यो संसद विघटन असंवैधानिक हो भन्ने काङ्ग्रेसको निष्कर्ष छ र यो विषय अदालतमा विचाराधीन विषय भएकोले अदालतको निर्णयको प्रतीक्षा हामी गर्छौँ भन्ने यो दुईटा भनाइको सार भनेकै यो असंवैधानिक कदमलाई अदालतले सच्याउँछ भन्ने हाम्रो विश्वास हो। अदालतसँगको विश्वास एकापट्टि छ, अदालतले आफ्नो काम गरोस्, तर हामीले हाम्रो काम गर्नुपर्छ। हाम्रो काम भनेको चाहिँ यो बेलामा संसद नभएपछि हामीसँग भएको ठाउँ भनेको सडक मात्रै हो, र सडक हाम्रो सडकमा जाने र प्रधानमन्त्री ओलीले राष्ट्रपतिसँगको मिलोमतमा गर्नुभएको असंवैधानिक कामको बारेमा बताउने, यसको प्रतिरोध गर्ने, सँगसँगै सिङ्गो नेपाल कम्युनिस्ट पार्टीको कलहको कारणले गर्दा आज हाम्रो व्यवस्था एक प्रकारले धराकमा परेको छ। यत्रो धेरै अप्ठ्यारोमा, सङ्कटमा आम जनता परेको बेलामा ती सारा विषयहरू ओझेलमा परेका छन्। यो विषयको बारे पनि जनतालाई बताउने र जनतालाई यो व्यवस्थालाई अप्ठ्यारो पर्न दिन्न भन्ने कुराको भरोसा पनि दिलाउने काङ्ग्रेसको यही काम हो र यही कुरा यसका निम्ति नै यो बेलामा चाहिँ अरू अस्ति हामीले एउटा साङ्केतिक कार्यक्रम गऱ्यौँ, अब थप कार्यक्रमहरू गरौँ, अलिकति श्रृङ्खलाबद्ध कार्यक्रमहरू गरौँ भनेर भनिरहेका छौँ र सायद आजको बैठकबाट ती कुराहरू होला। मलाई त्यसो लाग्दैन, हाम्रो आफ्नो भन्ने तरिकाहरू छ। जस्तो कतिजनाले के भन्नुहुन्छ भने अदालतको निर्णयले कुर्नुपर्छ, अब मलाई मैले पार्टीको निर्णयहरू पढ्दा मैले कसरी बुझ्छु भने काङ्ग्रेसले निर्णय गरिसक्यो, हामी असंवैधानिक हो भन्ने त हाम्रो निर्णय भइसक्यो त, होइन? भोलि अदालतले निर्णय गर्न साथै मान्नु सक्छ अदालतले निर्णय गरेर भोलि यसलाई चाहिँ ल सदर भनिदियो अरे, त्यो बेलामा पनि काङ्ग्रेसको निर्णय त बदलिनु, असंवैधानिक त उसको निर्णय भइरहेको छ। त्यसै काङ्ग्रेसको त निष्कर्ष छ यो कदम असंवैधानिक हो, यो कदम अलोकतान्त्रिक हो, यो कदम असान्दर्भिक छ, अनावश्यक छ। त्यसैले यो भनिसके पछाडि चाहिँ मलाई लाग्छ कुनै अलमल राख्नुपर्ने कुरा पनि केही छैन। कतिजना साथीले के भनेको सुन्छु भने निर्वाचनको तयारी गरौँ, हामी असंवैधानिक पनि भन्ने अनि अदालतले न्याय दिनुपर्छ पनि भन्ने, अनि अहिले निर्वाचनको तयारी गर्नु पऱ्यो भनेर भनेको त अदालतलाई न्याय नदियो भने जस्तो भयो नि त्यो भनेको त। म चाहिँ के अरे यो कसैले चाहिँ अपराध गर्यो भनेर सजाय पनि माग्ने, तर सजाय चाहिँ नदियो भनेर भनेको जस्तो भयो नि। त्यसैले यो बेलामा मलाई लाग्छ कुनै अलमल म चाहिँ छ जस्तो देख्दिनँ, केही साथीहरूको बुझाइमा केही समस्याहरू होला, तर मैले पार्टीको निर्णयलाई हेर्दा भन्ने हो यो बेलामा अदालतले आफ्नो काम गर्छ, हामीले अदालतलाई कुर्ने होइन, हाम्रो निष्कर्ष भइसक्यो, हामी निस्कन्यौँ सडक, हाम्रो ठाउँमै सडक हो, अब ठाउँ कहाँ माग्छ, अब त्यो सडकबाट जनतालाई बताउने, त्यो सडकबाट प्रधानमन्त्रीको असंवैधानिक कदमको बारे पनि बताउने, नेपाल कम्युनिस्ट पार्टीभित्रको कलहको कारणले गर्दा देशले पुग्नु पऱ्यो भारीको बारे पनि बताउने, भण्डाफोर गर्ने, यो त यो त हाम्रो कर्तव्य नै हो भन्ने लाग्छ। र त्योभन्दाको विकल्प पनि देख्थ्यो हामी के भन्ने भने केपी ओलीको कदम असंवैधानिक भन्ने, अधिनायकवादी भन्ने, होइन, उहाँको निर्वाचन गराउने कुनै नियत छैन भन्ने सबै कुरा भन्ने, अनि फेरि सडकमा जाने कुरामा के होला भने अलमल हुन त हामीले आफूले भनेको कुरामा हाम्रो विश्वास रहन्छ भन्नु पऱ्यो नि त, यो त मिल्दै मिल्दैन नि। हामी मलाई जस्तो भन्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली जसले आफ्ना निम्ति संविधान के हो भन्नुभयो, संसद के हो भनेर भन्नुभयो, उहाँले प्रजातान्त्रिक पद्धतिलाई अवलम्बन गरेर आनन्दले स्वच्छ निष्पक्ष निर्वाचन गराएर र त्यो अनुरूप चाहिँ आएको परिणाम स्वीकार गर्नुहुन्छ भन्ने कुरा चाहिँ म मेरै निष्कर्षको आधारमा पत्याउनै सक्दिनँ। यसरी हेर्ने हो भने विषयमा त यसो हेर्नुहोस्, हामी यसलाई असंवैधानिक भन्ने, त्यसपछि गएर सडकमा आउने, अदालत न्याय दियो भनेर भन्ने, यो भने त कस्तो भन्ने पनि, म जग्गाको मुद्दा लिएर अदालतमा गएँ अनि दलिल के भन्यो भने यो जग्गा मेरो हो श्रीमान भनेर भने, तर के भन्यो भने मलाई नदिए पनि मेरो चित्त दुखाइ छैन भनेर भन्यो भने त्योभन्दा कमजोर मुद्दा के हुन्छ? त्यसैले यो बेलामा त्यो हाम्रो विषय नै होइन अहिले त, यो विषय फेरि संसदको पुनर्स्थापना भन्नुहुन्छ कतिले, कति निर्वाचन हुन्छ, यो संसदको पुनर्स्थापना विषय होइन, यो विषय संविधानको पुनर्स्थापनाको विषय हो। हामीलाई संविधान चाहिएको छ, हामीलाई संविधान चाहिएको छैन भने जाउँ जुन बाटो गए पनि भयो, हामीलाई यो संविधानको दीर्घजीवन चाहिएको छ भने यसलाई त पहिला त यो त ट्र्याकबाट गइसक्यो त बाहिर, यसलाई त ल्याउनु पऱ्यो नि त पहिला फिर्ता, अनि त्यो संविधान पुनर्स्थापना भइसके पछाडि अनि आउने बाटोमा हामी यात्रा गर्ने हो। एउटा राजनीतिक दल जो संसदीय व्यवस्था विश्वास गर्छ त्यो त हरदम निर्वाचनलाई तयार हुन्छ। म एउटा निर्वाचित सांसद हुँ, म हरदम निर्वाचनलाई तयार छु, पार्टीको प्रत्येक तह हरदम निर्वाचनलाई तयार हुन्छ। निर्वाचन भनेको ठ्याक्कै निर्वाचन अगाडि त त्यो त प्राविधिक कुरा हो, निर्वाचन अगाडि म कार्यक्रम बनाउँछु, घोषणा पत्र गर्छु, यो गर्छु, त्यो लान्छु भनेको त यदि कसैले त्यसलाई तयारी भन्छ भने म चाहिँ के भन्छु, त्यो भनेको एकदम विशुद्ध प्राविधिक कुरा हो। निर्वाचनको तयारी भनेको जनताको बिचमा हुने, निर्वाचनको आधार भनेको के हो, जनता त हो। तपाईँ जति बढी जनताको बिचमा हुनुहुन्छ, जति बढी जनतासँग एकाकार गर्छ तपाईँ त्यति बढी निर्वाचनको तयारी गर्नुहुन्छ। त्यसै यो बेलामा छोडिदिनु त्यो निर्वाचनको टेक्निकल कुराहरू हाम्रो सरकारको विषय नै भयो, अहिले हाम्रो विषय भनेको संविधानको पुनर्स्थापना हाम्रो एजेन्डा हो।
अहिलेको लागि एउटै मात्र विकल्प भनेको यतिखेर हो, हाम्रो कर्म सङ्घर्ष हो होइन, हामीले अपेक्षा गरेको अदालतले न्याय गर्छ भन्ने कुरामा, किनकि त्यहाँनिर यो यो यति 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 खुल्ला छ कि अदालतले मेहनतै के गर्नु पर्दैन, संविधान पल्टाइदिए पुग्छ, संविधान पढ्दै पुग्छ, श्रीमानहरूले संविधान पढिदिनुभयो भने यो संविधान पुनर्स्थापना हुन्छ भन्छ, जुन संविधानको शपथ खाएर श्रीमानहरू त्यो बेन्चमा बस्नुभएको छ त्यो श्रीमानले संविधानको शपथ सम्झाउनु पऱ्यो, त्यो धारा पढ्नु पऱ्यो, विवेक पुर्याउनु पऱ्यो, यति भन्नुहोस्।